हाई गाइज, आज म युएसए सोलो ट्रिप पार्ट 3 क्यासिनो टाइम लिएर यहाँहरू समक्ष आइरहेको छु। हामी डालासबाट ओखलामामा रहेको ओल्ड स्टार क्यासिनो एन्ड रिसोर्टमा जाँदैछौँ। म र मेरो प्रिय साथी पुष्कल हामी ओल्ड स्टार क्यासिनोभित्र छिरिसकेका छौँ। एकदमै रमाइलो थियो, एकदमै नयाँ ठाउँ, एकदमै रमाइलो लागिरहेको थियो, एकदम लुकिङ लाइक वाउ थियो। मेरो साथी पुष्कल गेम खेल्नको लागि बसिसक्नु भएको छ र हामी सानो $50बाट हामीले गेम खेल्न सुरु गरिरहेका छौँ। साथीले सुरु गरिसक्नु भएको छ, म हेर्दैछु किनकि मेरो यो फर्स्ट टाइम थियो क्यासिनोको। एकदमै रमाइलो लागिरहेको छ, एकदमै वाउ। अनि त्यसपछि साथीले यहाँ खेल्दै जानुभयो र त्यसपछि मैले पनि सुरु गरेँ। मैले $50 क्यासबाट मैले सुरु गरेको थिएँ र खेल्दै जाँदाखेरि बिस्तारै थोरै पैसा जितिएको पनि थियो, आउँदै थियो र हामीले सुरुमा राम्रो नपरेको भएर फेरि अर्को विल फिचरवाला गेम हामीले चुज गऱ्यौँ। विल फिचरवाला गेममा गयौँ। यो विल फिचर गेममा चाहिँ 3वटा विलहरू चाहिँ ट्याक्क मिल्यो भने, एउटै रोमा आयो भने चाहिँ पैसा जितिने रहेछ। हामीले चाहिँ $50 हालेर खेलेका थियौँ र 1 क्लिक इज इक्वल टु $0.75 हाम्रो पैसा घटेर 4.85 मा गइसकेको थियो। अब जित्नै पर्छ भन्ने लागिरहेको छ। लेट्स सी के आउँछ। वाउ, यहाँ हाम्रो नम्बर परिसकेको छ। अब बढ्दैछ 4 5 6 7 8 9 10 11 12 13 $14 आइसक्यो। $14 आइसकेको छ। फेरि मैले फेरि यो $14बाट फेरि मैले खेल्न सुरु गरेको छु। लेट्स सी यसबाट के आयो भने फेरि विथड्र गरेर निस्किनुपर्छ। अब मैले यो ह्याटवाला गेम खेल्दैछु। यो फुल ह्याटवाला आयो भने तपाईँको एकदमै धेरै पैसा आउने सम्भावना हुन्छ। म एकदम एक्साइटेड छु केही पर्छ कि भन्ने। लेट्स सी आउला जस्तो छ। वाउ, लेट्स सी, आइ एम वेटिङ। त्यहाँ जति क्लिक गऱ्यो उति डलर। हामीले $1बाट खेलेको छ भने 1 क्लिक इज इक्वल टु $1 जाँदो रहेछ। यो हामीले सानोमा हेरेको बाख्रा र स्यालको कथाको एउटा यो गेम थियो, मैले त्यो खेल्दै थिएँ र चाहिँ यसमा चाहिँ मलाई केही पर्छ कि भन्ने आशा थियो, किन भन्दा सानोमा हामीले एकदम एक्साइटेड भएर हामीले चाहिँ यो पढ्थ्यौँ। वाउ, यो मलाई परिसकेको छ। अब यहाँ पैसा आउन सुरु गरेको छ। लेट्स सी, मैले अलरेडी $50 लस गरिसकेको छु। तो आई हेभ टु रिकभर दिस $50। लेट्स सी कति आउँछ। यो जति आउँछ मैले यसबाट फेरि क्यास आउट गरिहाल्नु पर्ने हुन्छ र लेट्स सी। वाउ, पैसा आउँदैछ। लास्टमा कति आउँछ। लेट्स सी। ओके, यहाँ $54 आएको छ। मैले यहाँ विथड्र गरेर निस्किएको छु र त्यसपछि मलाई विल वाला चाहिँ मलाई खेल्न मन थियो र मैले विलवाला खेल्न गइरहेको छु। यो खेल्दा मैले 26 चुज गरेको थिएँ। ट्याक्कै 26 परेको छ मेरो लक्की नम्बर। 26 परेको छ र त्यसपछि मैले $145 यहाँ जितेँ र $58 त्यहाँ जितेँ। लगभग मेरो $100 मैले इन्भेस्टमेन्ट गरेको थिएँ। मेरो $100मा $158 आई गट इट। सो अलरेडी मैले $58 विन गरेको छु र अब यसपछि मैले अब क्यास आउट गरेर निस्किने प्लानमा छु। हामी बेलुका 11 बजे यहाँ आएका थियौँ। अहिले बिहानको 4 साढे 4 बजिसकेको छ। अब चाहिँ यहाँको खेल र क्यासिनो खेल प्याक गरेर हामी निस्किँदैछौँ। अब हामी निस्कन तयारी गर्दैछौँ। एकदम मजा आयो। वाउ, एकदमै रमाइलो भयो। फर्स्ट टाइम इन ओल्ड विन स्टार वर्ल्ड क्यासिनो एन्ड रिसोर्ट। थ्याङ्क यू सो मच फर योर टाइम मिस्टर पुष्कल ब्रो। थ्याङ्क यू सो मच।